नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला टारो खानु न पिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै त्यो अबिर र भाडा कहाँ छ पसला छ केलाई चाहियो अबिर र भाडा सबै लाउन लायो कि क्या हो सप्ता कि महिना भन्ने कुरा त एकछिनमा थाहा हुन्छ कि सुन्ताली कहाँ छ त्यति मात्रै भनेर यहाँ ए यहाँ घर चाहिँ छैन अनि त्यो फुल कहाँ छ त फुल कस्तो फुल कुरा फुल होइन हाउडाको फुल त्यो अतिथिलाई स्वागत गर्न कला छ राख्ने फुल भने क्या त्यहाँ खुरी सबैले माया गरेको एकदमै बुद्धि भएको ठुलो मान्छे आउन लाग्यो हो क्या सुन्ताली ठुलो मान्छे भनेपछि त राष्ट्रपति नै आउला हुन् कि क्या हाम्रा घर राष्ट्रपति होइन स्वास्नीको पति चाहिँ आउन लाग्यो स्वास्नीको पति कि तिम्रो साथी ल्याङ्ग्रीको गति त्यो ल्याङ्ग्री जस्तै अर्को साथी आउन लागेछ भने त हुन्छ नि तिम्रो पनि दुर्गति यस्तो नचाहिँदो नचाहिँदो कुरा गर्ने ठिक छैन नि तिम्रो पनि मति जे भए पनि हुँ तिम्रो पति कुरै नबुझिकन प्यार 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 कराएर नदि होला नि ज्यानमा खति एकदमै खतरा मान्छे आउन लाग्यो हो क्या सिन्चाली यस्तो खतरा मान्छे घोडा आउँदै हुनुहुन्छ कि पिलेना आउँदै हुनुहुन्छ कि गोरुगाडा आउँदै हुनुहुन्छ कि साइकला के को साइकलमा हुनु नि उहाँ ल्याङ्ग्रे दादाको मोटर साइकलमा आउँदै हुनुहुन्छ तल घरसम्म बाइक जाँदैन कि दाजु यहीँबाट झरेर जाउँ ल ढिला गर्नु हो दादाले पनि ल्याङ्ग्री दादा एक्लै पो आउनु हो त खोइ त वहाँ मैले झन् तपाईँलाई त्यत्रो बाइकमा लिएर आएँ तपाईँ भन्छ सिधै धुर्मसँग हक गरिदिए नि मसँग चाहिँ थम्चेक पनि छैन के भन्छ यो ब्रो थम्चेक भनेको ल्याङ्ग्री दादाको स्टाइल हो क्या यस्तो हो यस्तो हो क्या थम्चेक भनेको ए यिनको स्टाइल यो चाहिँ ल ठिकै छ हाम्रो चाहिँ फेरि यस्तो यस्तो हो नि त के गरे त रुस्यो हाँस्यो दादाले हाँस्यो ए हाँसो त लास्टै रहेछ त म्युजियममै राख्ने हाल हाँसो मात्रै होइन मान्छे पनि म्युजियममै लर राख्ने खालको छ नि सुन्तली ब्रोको मिसेस होइन ए ल नमस्कार है नमस्कार आराम भन्दा पनि दादा उहाँदेखि भोकाएर हुनु होला भित्र गएर खायो पकाइहाला त त्यो त भइहाल्छ नि अनि त्यो दादाको जिरे खुर्सानीमा छ नि गरिन्छ नि त्यसो गरेर एउटा डाइलग बोली डाइलग बोली
डाइलग त टिभीमा पो बोल्ने त यो कलाकार भएपछि साह्रै गाह्रो क्या धुर्मेश जी जहाँ गए पनि डाइलग बोल भन्छ नि स्टाइल देखा भन्छ नि हैरान भने त्यो भएर त म कलाकार नहानी दाइ ठिक छ केही छैन त्यो तपाईँकी जथाल्ने आमा छिन् नि तिनको छोरा भोक्ला खान जतिखेरै भोक्ला आयो भोक्ला भने तिनलाई चाहिँ नल्याएको भने दादा एक्लै आउँदा त पकाएर खुवाउने छाँटकाट छैन भोक्लाको पनि आउँदाखेरि त थाम्न सक्थ्यौ होला नि तिमीले बेइज्जत हुन आँटिसक्यो जाऊ नि छिटो खुर्क अनि दादा महिना दिन समय बस्ने गरी आउनु भयो नि त महिना दिन त कहाँ बस्ने नि तै पनि दुई चार दिन चाहिँ बस्छु अब त्यो काठमाडौँको धुलो धुवा टाटा टिटिनी टेन्सन भयो के अनि दुई चार दिन यसो गाउँतिर जाउँ फ्रेस हावा खाउँ भनेर आएको नि त कसो त ल्याङ्ग्री बरु आया के साह्रो हानेको एक साइडमै अहिले मन्द्र सुन्द्र झार्दिन्छु अनि घरमा एउटा जङ्गली हुँदा हुँदै अर्को फेरि जङ्गली को ल्याएर मर्छे टाका जङ्गली भनिरह उहाँ जिरे खुर्सानीको मुन्द्रे मुखा हान्ने जस्तोको छोरो ए मुखा हान्ने जस्तोको छोरो रहेछ र पो मलाई पुवाक नाका हाने अब आज नाका हान्ने लिएर आइस पर्सि टाउका हान्ने लिएर आएर मलाई झिरी बनाइदिए तँलाई आनन्द हुन्छ मलाई नानी तेरो त्यो नली खुट्टा दुइटै ठनक्क तिन ठाउँमा भाँचेर 15 वटा काम्रो लाउँदा पनि तेरो नली खुट्टो विषोक नभएर डक्टर कहाँ लगेर तेरो दुइटै नली खुट्टो चटक्क काटेर तेरो नली खुट्टो लगेर खोलामा फालिदिन्छु तैँले मार्ने माछाले तेरो नली खुट्टो चिरिप्प बाहिर खान्छ त पिचालाई चाहिँ किन बाटा तिर्सिनु परेको थियो मान्छे हिँड्ने बाटा उपर खुट्टी लाएर छुट्नलाई यो बाटो तेरो घर हो के गर्छस् सरकारको बाटो त्यहाँ माथि ए मेरो काकीको घर अगाडिको बाटो अब यो बाटोमा म सुटु कि उठु कि खेलु कि नाचु कि के गर्नु तँलाई के मतलब मतलब त अहिले म गाविसँग उजुरी दिउँ न भने थाहा हुन्छ गाविसलाई उजुरी गर कि नगरपालिकालाई उजुर गर कि जीविसलाई गर कि इन्सपेक्टरलाई गर कि ग्यासपिलाई गर कि यासपिलाई गर के मतलब कोही यहाँ मलाई यो बाटोमा सुटामा उठाउन आएछ भने त्यसलाई म सराप्दा तिन बजे ती तलतिर कालोमा पक्कै ढालिदिन्छु ल यता अर्दैसँग के कुरा गर्नु ओइ कहिले कसलाई अर्द कहिले कसलाई अर्ध भनिस् अर्ध भनेर बचिस् यदि कर्द भनेको थिइस् भने नि त्यही कर्दले तेरो भुँडीमा हानेर तेरो आन्द्रा भुँडी आज मलाई कम रिस उठेर बचिस् यदि मलाई पुरै रिस उठेको थियो भने नि तँलाई सराप्दा सराप्दै सराप्दा सराप्दा यहीँ सरलक्कै भुइँमा सुताइदिन्थे हो अब सराप्ने हो सराप्नेले गर्छ सराप्नेले के गर्छ त भन्दा मान्छेलाई वाक्क लाउने काम गर्छ दिक्क लाउने काम गर्छ तनामा ल्याउने काम गर्छ रिस उठाउने काम गर्छ जान्ने रहेछस् तँलाई यो सराप सम्बन्धी राम्रो ज्ञान रहेछ हेर तँलाई चाहिँ अब म सराप दिन अब के गरी झुकेर सरापी हाल्यो भने चाहिँ तैँले माइन्ड चाहिँ गर्न पाउँदैनस् यदि माइन्ड गरेस् भने तेरो यो मुख स्याहारेर खानामा पुऱ्याएर तेरो डान्स सरक्क झिकेर मेरो त्यो फतरी काकीले लगेर दिन्छु कता लिएर कता दौडेको उहाँ धुर्मुसेकोमा चाहिँ त्यो मुन्द्रे भन्ने कलाकार आइरहेको अरे के उसले भेट्न जान लागेको ए त्यो मुन्द्रे भन्ने कलाकार आएछ ले काजी साहबले सोधेको छ अरे भन्दे अनि त्यसलाई मिल्यो भने काजी साहबले भेट्न जानु रे भन्दे एकचोटि ल ल ल हुन्छ ल अब आफै भेट्न जाउँ भने काजीको पदले दिएन गोख्ते काजी भनेपछि त भेट्न त आउला नि म त घरतिर त्यति चिया खाने गरेको थिएन तपाईँहरूको यहाँ त अब प्योर गाईको दुध हुन्छ भैँसीको दुध हुन्छ मिठो हुन्छ भनेर खाएको अनि के घरमै पालेछ गाई भैँसी चाहिँ छ टन्नै छ पुर्ख्यौली पेसा नै यही हो गाई छ भैँसी छ गोरु छ भेडा छ बाख्रा छ कुखुरा छ टन्नै छ तर अन्ना चाहिँ होइन कि टोल छिमेकमा छ बुढा पनि लाटे हँसाउँदो रहेछ नि त हामी भन्दा बढी हँसाउँछ नि क्या अनि बाबु चाहिँ के जिरे खर्सानीको व्यापार गर्नुहुन्छ ए
केका जिरे खोर्सानीको व्यापार गर्ने नि? जिरे खोर्सानी त शीर्षक पो त। जिरे खोर्सानी कार्यक्रम टिभीमा आउँदैन नि? होइन, हेर्दैन नि क्या बुढाले? लोड सेयरिङ हुन्छ कहाँ र हेर्न पाउनु? अब कहिले काहीँ बत्ती आउँदाखेरि कार्यक्रम आउनुभन्दा पहिले निराइसाउँछन्। नमस्कार मुन्द्रज्यू। नमस्कार। आराम हुनुहुन्छ? आराम। अब मुन्द्रलाई नै भेटेको त के होला आज चाहिँ? म त हजुरलाई सम्मानै गर्न आएको। ओहो, ल हजुर, थ्याङ्क यू हजुर, थ्याङ्क यू। नमस्ते हजुर, नमस्ते। म चाहिँ बल्छी दुर्वे सङ्घबाट आएको। ए, सङ्घ पनि छ? कुन सङ्घबाट म सम्मानित भएँ त थाहा पाइराख? यो चाहिँ नेपाल माझी सङ्घ हजुर। त्यसको चाहिँ म केन्द्रीय अध्यक्ष। अध्यक्ष चाहिँ ऊ, उपाध्यक्ष चाहिँ गङ्गटो, भ्यागुता, सङ्ख्यकी र घुगी यता यता छन्। हेपेर चाहिँ नभन है, म चाहिँ उहाँ कलाकार ज्यूलाई चाहिँ हाम्रो चिसो खोलाको माछा खुवाउँला भनेर लिएर आइरहेको छु। आहा, ल यो चाहिँ एकदम ठिक गर्नुभयो तपाईँले। मलाई यो माछा भनेपछि असाध्यै मनपर्ने, त्यहाँमाथि पनि अब गाउँको चिसो पानीको त एकदमै भइहाल्छ नि। माछा र ढेँडो चाहिँ खानुपर्छ क्या हजुर? कति लिनु भएको छ नि माछा चाहिँ? ल्याएको छु नि हजुर, निकाल्नु न। ओहो, बाबुलाई त बढी होला जस्तो पो छ। तर चिन्ता नगर्नुहोस् बाबु, टाउको र बिचको भाग म सघाइदिन्छु, बाँकी चाहिँ बाबुले बुत्याउनुहोस् न। पहेडा र काँडा पनि खाइदिउँला नि, के भयो? माछा पनि ठुलो रहेछ, अब कति दिनमा पो खाइसक्ने हो मेरो। यो धुर्मुस ब्रोसँग सुटिङमा आउँदाखेरि भेटघाट भएर चिन्जान भएको थियो, अनि उनको गाउँमा आएर यदि दिन बसौँ, फ्रेस पनि हौ, यहाँको यसो रमाइलो वातावरणमा पनि घुलमिलाउँ भनेको नहुने गाउँ रहेछ नि। जो हेऱ्यो मान्छे त्यस्तै, कोही कस्तै कोही कस्तै। हो नि साथी, धुर्मुस ब्रो चाहिँ कहाँ गएको अहिले? हजुरलाई यसरी पटक पटक आफैले मुन्द्रा हलाउन गाह्रो हुन्छ भनेर अब मुन्द्रा हलाउने मान्छे खोज्न गइरहेका छन्। ओहो, यो धुर्मुस ब्रो पनि लास्टै गर्छ के? जाब मुन्द्रा त म आफै हल्लाइहाल्थेँ, किन मान्छे खोजिरहनु पर्थ्यो? को खोज्न गएको फेरि? तैँले हेर्दा छ नि, मुन्द्रे दादाले यस्तो गर्ने बित्तिकै कानका मुन्द्रा चाहिँ पट्टै हल्लाइदिइहाल्नु नि त्यहाँ। ओ, अब हल्लाउने हो, हल्लाउनेले गर्छ, हल्लाउनेले के गर्छ त भन्दा मुन्द्रे दादाको मुन्द्रा हल्लाउने काम गर्छ। ल बाबा, यहाँ होइन, उहीँ गएर मुन्द्रा हल्लाउने, छिटो हिँडिहाल्। अब माछाको ताल देख्दाखेरि त यो पनि के लगाइरहने ल दा? यो तपाईँ लाउनुहोस् ल, मजाले गल्फनको रूपमा प्रयोग गर्यो भने एकदमै राम्रो हुन्छ। मुन्द्रे दादा, हजुरले त्यो ट्याम ट्याममा यस्तो गर्छ मुन्द्रा हल्लाउँदाखेरि गाह्रो भइरहेको देखेर मुन्द्रा हल्लाइदिनलाई यो दर्शनीलाई लिएर आएको मैले। नाम पनि हरिपेर छ नि दर्शनी। वा ल, थ्याङ्क यू, थ्याङ्क यू ब्रो। एकदमै यो धुर्मुस ब्रोजी मान्छे चाहिँ खतरै हो कि। हल्लाउला त मुन्द्रा? ए, हल्लाइहाल्छ नि जाब मुन्द्रा। अब दर्शनी हो, दर्शनीले गर्छ, दर्शनीले के गर्छ त भन्दा मुन्द्रे दादाको मुन्द्रा हल्लाउने काम गर्छ। ए, दर्शनीले के गर्छ भन्दा यस्तो भन्ने काम नि गर्छ। अब यो घरभित्र के बसिरहनु, यसो गाउँतिर घुम्न लिएर जाउन, रमाइलो रमाइलो सिन पनि हेर्नुहुन्छ, जाउन। ए, आइसे न आइसे। ल ल त भाइ, म एकछिन डुल्न जान्छु। हुन्छ बाबा, हुन्छ। ल म लाग्छु। ल ल, एकदम ठुलो फ्यान। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। तपाईँलाई हेरेर त फ्यान होइन, एसी नि जस्तो लागिरहेछ। बाइ द वे, तपाईँको नाम चाहिँ? मेरो नाम प्याकुली। प्याकुली? ओ होइन, धुर्मेश्वर के हो तपाईँको गाउँतिर त नाम पनि प्याकुली, फतौरी, दर्शनी, बल्छी, के नाम हो यो? अरूको चाहिँ ज्योतिषीले मिलाएर राख्यो, उसको चाहिँ काकताली पर्याउनु पर्छ मुन्द्रे दादा। ठिक छ, ठिक छ। मुन्द्रे दाई, एउटा फोटो खिचाउन है। ए, फोटो हुन्छ, खिचाउन। धुर्मेश दाई, खिचिदिनुहोस् त। ए, दर्शनी, फोटो खिच्ते। ओ, अब फोटो फोटोले गर्छ, फोटोले के गर्छ त भन्दा मुन्द्रे दादासँग क्लिक गर्ने काम गर्छ। दर्शन नछाटी फोटो हान्न त्यहाँ खुरुक्का दादा। ल ल ल, यहाँ है त ल। ओके, भनेपछि तपाईँ मेरो सिरियलहरू सबै हेर्नुहुन्छ? सबै हेर्छु, नछुटाइकन हेर्छु, त्यही भएर त म तपाईँको फ्यान नि। गुड गुड गुड। यो प्याकुलीले मुन्द्रे दादालाई पनि सिताउने भाइ अब। अनि अनि, तपाईँलाई मेरो डाइलगहरू मध्ये चाहिँ कुन चाहिँ डाइलग मनपर्छ? तपाईँको छ नि त्यो
प्वाक्क मुखमा हान्नु जस्तो भन्ने डायलग त्यो त झन् कस्तो मनपर्छ मलाई। साकी हालो नि, राम्रो फ्यान हुनुहुँदो रहेछ धुर्मुस ब्रो। के कलाकारी त्यो गर्नु, अनि यसो गरेर थर्ड डिभिजन एसएलसी पास गरे भनेर चाहिँ कसले भन्छ त? त्यो त रातामा कहिले प्याकुलीजी, खतरै फ्यान हुनुहुँदो रहेछ तपाईँ, खतरै। बाटो लाग्नु न, बाटो लागिहाल्नु न, बाटो लाग्नु त। यो मुन्द्रे दादा हुन्थ्यो नि, यो गाउँमा देखा परिस् भने तेरा जगल्टा सल्टा लुचेर आए दादा। अब अलिकति लसुन्दै नै भन्दा माया दुई क्यानु दिएर मरि चाहिँ नि सबै सुक्या। उहाँ धुर्मुसेको घरमा मुन्द्रे भन्ने कलाकार आइरहेछ अरे, भेट्न जानु लाग्यो। तिमी पनि गर्दै जान्छ भनिने भने भइहाल्यो नि। त्यो सरापे काका जान्थे कि कता गान कुन्ने, म चाहिँ गएँ। हेर्नुहोस् राजु मास्टर साहब, यो मुन्द्रालाई त्यो कोइला खानीमा कार्यक्रम हुँदाखेरि त्यो कार्यक्रममा लाने मान्छे को आइज को अब होला नि? त्यहाँका सङ्घ संस्था, त्यहाँका ठुलाबडा मान्छे होला नि। अब को सङ्घ को आइज? त्यो त्रो कार्यक्रम गर्ने एकजना मात्र आइज भनेको एउटा सरापे मात्र हो। ए, तैँले पो कार्यक्रम आयोजना गरे? अनि मुन्द्रालाई चिन्न चाहिँ चिन्छस् बाबु? कतै भएर के कुरो गरे राजुमा साहब तपाईँले? अहिले मैले एकल फोन मात्रै गरौँ त, कुदेको कुदे कुदेको कुदे कुदे आरे जमला ठोकेर नमस्कार सर भन्छ मलाई। साँच्चै हो, म पनि मुन्द्रालाई त्यहाँ धुर्मिसको आएछ भनेर भेट्न जान लागे। अब तेरो यत्रो चिन्जान रहेछ, लौ न मलाई पनि यो राजु मास्टर गाउँको सबैभन्दा ठुलो मान्छे भनेर चिनाइदिनु पर्यो बाबु। लौ न भेट्न जाने? जाने एकचोटि भेट्ने, अहिले अहिले यतिखेर यतिखेर सरापे म पनि जान्छु। के अरे त हैजा पनि मुन्द्रालाई भेट्न जाने अरे? अब हुँदा हुँदै नन्दीप भृङ्गी चौसठी योगिनी माग्ने थाङ्ने जम्मैले अब मुन्द्रालाई भेट्नु पर्यो होइन त? जान्नु के गर्छ? अझ काकासँग मुख मुख लाग्छ ढाका पछि पछि लाएर आएछ भने तँलाई नाङ्गे झारपा तेरो लुवा खोला यहीँ बाटोमा राख्नु। उहाँ काकीलाई गएर घरमा गएर सघाउनु छ नि, पछि पछि लाएछ नमार्छ। गतिले मान्छे मात्रै जानिरहेछ नि त, हामी त हेर्छौँ जाने हो। अहिले आर्य मान्छे मलाई ठिक लाग्नु छोड्यो है, उसको आफ्नै परिचय छ नि। धुर्मुसे स्वानी भन्नुपर्छ। नगर तिमी थपक लाएर बस। अब यो गाउँमा कसका स्वानीको नाम के भनेर मलाई लिस्टमा लेखेर उहाँ कोइला खानेमा पठाएको थियो र मैले यहाँ आउनु बित्तिकै सरल सबैलाई चिनिहाल्नु पर्ने, मारिदिनु पर्ने जस्तो। धुर्मुसे स्वानी, तिमीहरूको यहाँ त्यो मुन्द्रे आथरे यहाँ सडकको बाहिर सरापे दाजु आउनु भएको छ भनेर भन त, जो त छिटो। दादालाई अहिले भेट्न मिल्दैन, गाउँमा अस्ति भर्खर मात्र एसएलसी दिया मित्रको छोरो चित्रासँग भित्र गफ गर्दै हुनुहुन्छ। दादा त एसएलसी थर्ड डिभिजन पास गरे मान्छे पो हो त भाइ। हामी पनि एसएलसी पास नगरी मास्टर भाइ नौ, फिलाउनु पर्दैन। अब मुन्द्रेलाई कार्यक्रममै लैजाने आयोजकले आएर भनेपछि त बोलाइदेऊ न एकफेर। अब भित्र मिटिङमा त जान मिलेन के, यी बाहिरबाट बोलाइन्छ है म। ल ल ल ल ठीक छ। अनि भाइको नाम चाहिँ के रे? चित्र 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 लक्ष्मी लाए भेटेर धुर्मु मुन्द्रे दादालाई कार्यक्रममा लैजाने आयोजकले भेट्ने अरे। यहाँ दादाको मिटिङ चलिरहेको थियो, एकछिन चुपा लाएर थाहा चारिनु अरे भन्न त्यहाँ। अनि चित्र भाइले के अरे अहिले एसएलसी दिएको? हजुर। ए अनि कुन डिभिजन आउँछ त ल भन्नुहोस् त? केको डिभिजन नि मुन्द्रे दाई, सिधै डिस्टिङसन हानिन्छ नि। डिस्टिङसन ल
बिताइहाल्छ नि यो ब्रोले त सिद्धि गरी यो जङ्गलीलाई मैले यो डेस्टिनेसन ल्याउने गरी पार्नु हुँदैन है थर्ड डिभिजन ल्याउने गरी मुन्द्रे दादाको जस्तो पार्नु पर्छ है भनेर कति सम्झाएको फात्तै भएर राम्रै लेखेर मारे त नि धुर्मुस ब्रोकर मेरो यत्रो रिलेसन छ डेलेमा सम्झाउनु पर्दैन डिभिजन चाहिँ मुन्द्रे दादाकै जस्तो मुन्द्रे ब्रोकर जस्तै लिनुपर्छ भनेर अब सबैले डिस्टिनेसन ल्यायो भने सिद्धिनु कुरो बिताइहाल्यो नि अब जसरी हुन्छ त्यो काबी दादीलाई भेटेर थर्ड डिभिजनलाई चाहिने मात्र नम्बर दियो भन्नु डिस्टिनेसन ल्याएर के अरे डिस्टिनेसन ल्याएपछि डाक्टर इन्जिनियर पढ्न मन लाग्छ बाबा आमासँग पैसा हुँदैन अनि त्यसपछि बिग्रेन अनि त्यसपछि फ्रस्ट्रेसन सुरु भएन बुझ्यो नि ब्रोले फ्रस्ट्रेसन अनि त्यही भएर ठिक्क आफूलाई चाहिने डिभिजन थर्ड डिभिजन मात्रै लिउने थर्ड डिभिजन ल्याएपछि कतै विदेश जानु नि पर्दैन कतै हेप्लाई पनि गर्नु पर्दैन डाक्टर नि पढ्न पर्दैन इन्जिनियर नि पर्दैन इ मलाई जस्तो मैले फर्स्ट डिभिजन ल्याए भए हाम्रो बाबुले उहिले विदेश पठाइसकेँ यो अहिले स्वदेशमा बसेर सालले यस्तो गरेर हिँडिरहेको छु त्यही भएर ठिक्क हामीलाई मिल्ने भनेको थर्ड डिभिजन मुन्द्रे डिभिजन त्यो ल्याउनु धुर्मो छिटो अरे के छिटो यहाँ मलाई मार्न लागिसके तुरुन्त इसी वक्त आउनु पर्छ दादा मार्नै लागेको एकदम छ्यासै अनुहार मात्रै देख्छ ल ल ल होइन ल त्यो काबी जातिले मात्र लाउनु पर्यो है त्यहाँ बडी नम्बर दिएला थर्ड डिभिजन मात्र त्यति हो चाहिँ कार्यक्रम हेर्नु त हजारौँजना आएका हुन्छन् कसरी चिनि मैले त चिनिन म त्यो सबभन्दा पछाडि बसेर कार्यक्रम हेरिरहेको थिएँ त सबभन्दा भोलि फुट्ने गरेर राख्ने मै त हो नि ए ठिक छ केही छैन ल ठिक छ अब अहिले नचिने पनि अबदेखि अर्कोचोटि भेट्दाखेरि चिनौला नि त ल सरापे ब्रो कार्यक्रम हेर्न आउनु भएको रहेछ त्यसको लागि थ्याङ्क यू होइन म चाहिँ भित्र एउटा भाइसँग एकदम मिटिङमा छु कि पछि भेटौँलाई ल ओके भाइ सुन्ताली यस्तो वायत मान्छेहरूलाई नभेटाउन यहाँ हेलो मुन्द्रे ब्रो अर्को त के आउँदा तिमीलाई राम्रोसँग चिन्नु है हुन्छ हुन्छ मुन्द्रेले देख्ने बित्तिकै दाजु भन्दै जोमले हात गर्छ भने होइन ए यो जोमले हात गरे हजुर म आयोजक कसरी भइस् त आयोजक चिउला तिमी नगरौ म आयोजक भने त मैले टिकट नकाटे भए त्यो आयोजकले मुन्द्रेलाई लानु सक्थ्यो म आयोजक भयो कि भएन अब उसले भनिरहेको थियो त अब अर्को चाहिँ त्यहाँ आउँदाखेरि म राम्रोसँग चिन्छु भने त अर्कोचोटि त मलाई पनि चिन्छ नि तँलाई मात्र चिन्ने हो ल्याङ गर्छ यार बाटो बाटोमा हिँड गर्छ जसरी हिमाल झुक्न सक्दैन त्यसै गरी हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन यो पनि सही नै लाग्यो होला होइन सापड भन्दा नि असाप थम्चेक चाहिँ गरौँ ल ए थम्चेक गर्ने यसलाई भित्र लिएर थम्चेक गर्छ खोज्नै पर्ने मान्छेलाई खोज्नु भो कि असैस बिगार चाहिँ केटोले के गरेछ अलिकति हामी पनि बुझ्नु पाए हुन्थ्यो धुर्मुसेका मुन्द्रे भन्ने एकजना कलाकार आइरहेको छ त्यसलाई खुवाउनलाई भनेर पल्लो गाउँबाट दुई जर्किन जाँड ल्याएर छ यसले बिचरा मुन्द्रेले खान्छ कि खाँदैन मुन्द्रेको न्यु पारेर आफूले खानलाई लिएर आएको त्यही भएर पड्काइदिएँ मैले त हन आ यत्रो ठुलो कलाकार हाम्रो गाउँमा आउँदा आ यस्तोले बदनाम गर्ने यस्तोलाई त ठोक्नै पर्छ आशिष ठोक्नुहोस् ठोक्नुहोस् अर्काको स्टाइल चोरेर पनि प्रचार हुन्छ मुटु गएर सिटी हानिदिने हो आज आने, आने हो। म पनि भर्खर त्यसलाई भेट्न भनेर गइरहेको थिएँ घरै रहन्छ
त्यो भाटे म आउँदैछु भन्ने सूचना प्राप्त गरेर भागिसक्यो कि के हो गाउँका सबै नेताले उनलाई सम्मान गर्ने अरे त्यही सम्मान थाप्न गइरा छ अरे थैंक यू है अब के गर्नु मुनि मुन्द्रेजी तपाईँको कलालाई चाहिँ मान्नै पर्छ साँच्चै तपाईँको कलालाई त मुनि म सम्मानै गर्छु तर मुनि कहिलेकाहीँ त स्टेजमा मुनि मलाई पनि बाँकी राख्नुहुन्न अरे तपाईँलाई त अब कसले पो बाँकी राख्ने भएर यहाँ जे भए पनि मुन्द्रेजीको कलालाई चाहिँ सल्युट गर्नुपर्छ साह्रै हँसाउनुहुन्छ मुन्द्रेजी मैले के हँसाउने र हजुर मभन्दा बढी त तपाईँले हँसाउनुहुन्छ नि आमामामा आजभोलि पत्रकारहरू त तपाईँले के प्रसङ्ग जोडेर बोल्नुहुन्छ के उखान टुक्का बोल्नुहुन्छ भनेर कुरेर बस्छन् नि मुनि उखान टुक्कादेखि बाहेक अरू त आउनु पनि त पर्यो नि अरू के आउँछ भनेर मुन्द्रेजीको अगाडि मैले यहाँ प्रदर्शन गर्नु पर्यो तपाईँलाई मान्य सदस्य तपाईँहरूले आदरणीय कलाकारको अगाडि आफ्नो व्यवहार नदेखाउनु होला बेहोरा नदेखाइकन बसिदिनु हुनको लागि म दुई मिनटको समय निर्धारण गर्दछु अब समय सुरु भयो भित्र उहाँको पनि समय निर्धारण गरेरै पिन्छिन् पाक्ने भयो जति समय निर्धारण गरे नि त्यो समयभित्र केही काम हुँदैन अहिले पनि व्यङ्गै प्रयास गर्नु हामी पनि मिलेर उहाँ उयो जस्तो जनतालाई हँसाउन सक्या भयो यो व्यङ्ग्य सहनै पर्दैन थियो तर जे भए पनि हामी तिन चाहिँ मिलेर तपाईँलाई उद्योग गर्न पाउँदा असाध्यै खुसी लागेको छ अब यसरी नै जनता हँसाउँदै जानुहोस् सबैलाई खुसी पार्दै जानुहोस् तपाईँलाई धेरै उद्योग छ अब हाम्रो त हँसाउने काम हो हँसाइहाल्छौँ नि चौरासी भा तर तपाईँहरूले पनि बेलैमा सहमति गरेर बेलैमा मिलेर त्यो गाउँले विदा ल्याइदिनु पऱ्यो बन्द हडताल तोडफोड गर्नु भएन भ्रष्टाचारलाई कारवाही गर्नु पऱ्यो बलात्कारलाई कारवाही गर्नु पऱ्यो बाटोघाटो बनाउनु पऱ्यो विकास गर्नु पऱ्यो अनि सबै हाँसिहाल्छ नि मुन्द्रेले हँसाइरहनु पर्छ के पार हो तपाईँहरूको हँ पढ्न छोडी छोडी के हो यो यहाँ देख्नु भयो त नेपालको चर्चित हास्य कलाकार मुन्द्रेजीलाई सम्मान गरिरहेछौँ उहाँ चाहिँ हामीलाई प्रौढ शिक्षा पढाउने वर्षक ओ माई गड तपाईँहरू पढ्दै पो हुनुहुन्छ ओ भेरी नाइस ल एकदम ठिक छ तर एउटा कुरा नि एसएलसीमा चाहिँ सबैले थर्ड डिभिजनै लिनुपर्छ नि अहिले सबैको कुरा नमिलेकै यो पढाइ नमिलेर रहेछ कोहीले बोर्ड फर्स्ट ल्याएका छन् कोहीले सेकेन्ड डिभिजन ल्याएका छन् कोहीले एसएलसी नै पास गरेका छैनन् अनि कहाँबाट मिल्छ सबैको एउटै डिभिजन भयो भने त कुरा मिल्छ नि बिचार एउटै हुन्छ त्यसैले एसएलसीमा चाहिँ मुन्द्रेले जस्तो ठ्याक्क थर्ड डिभिजन ल्यायो भने ट्याक्क कुरा मिल्छ त्यहाँभन्दा बढी चाहिँ नपढ्नु नि फेरि मेरी बासै